सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ टु #लाइफ। #लाइफमा चाहिँ आज हामी बसन्तपुरमा आएका छौँ र बसन्तपुर चाहिँ किन आएका भन्दाखेरि चाहिँ आज लक्ष्मी पूजाको दिन रहेको छ र लक्ष्मी पूजामा चाहिँ हामीले यो न्यू रोड यस्तो भिड किन हुन्छ के पाउँछ त न्यू रोडमा भन्ने कुराहरू चाहिँ तपाईँहरूको सामु लिएर आइरहेका छौँ र विल बी टकिङ टु भेन्डर्स जो चाहिँ अब त्यहाँ तपाईँले मार्केट पनि देख्न सक्नुहुनेछ। फुटपाथमा मार्केट राखिराख्नुहुन्छ। धेरैजना चाहिँ यहीँ नै आएर पहिलादेखि नै एकदमै ट्रेडिसनल वेजहरूबाट नै हुन्छ नि यहाँ न्यू रोडमा चाहिँ दसैँ र तिहारमा चाहिँ एकदमै धेरै नै भिड हुन्छ र जे पनि आफूलाई चाहिने सामानहरू हुन्छ दसैँमा या त तिहारमा त झनै धेरै सामानहरू चाहिन्छ। लाइक लक्ष्मी पूजाको लागि पनि जुन पनि सामानहरू सानो सियोदेखि लिएर नुनदेखि लिएर हुन्छ नि फुल अनि सुन हैन सबै चिज चाहिँ न्यू रोडमा पाएको हुनाले चाहिँ यहाँ सबैजना चाहिँ यहाँ सपिङ गर्न आउनुहुन्छ र वी विल बी एक्सप्लोरिङ लाइक हुन्छ नि हामी जान्छौँ यता विशाल बजार एरियाबाट चाहिँ हुँदै हामी असनतिर पनि लाग्छौँ। हेरौँ हामी भित्र छिर्न सक्छौँ कि सक्दैनौँ कतिको भिड छ र मार्केटमा चाहिँ यो पालि पहिलाको पालि भन्दा कतिको चाहिँ सस्तो सामान आएको छ र कतिको चाहिँ महँगो भएको छ त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ है त। अब हामी वी आर फायरिङ क्वेसन्स टु द भेन्डर्स पनि हुनुहुन्छ र कस्टमर्सहरूसँग पनि कुराकानी गर्छौँ र उहाँहरूले चाहिँ कति रुपियाँमा चाहिँ के लिएर आउनु भएको छ त त्यसको बारेमा पनि कुराकानी गर्दैछौँ। ओके सबैभन्दा पहिला त तपाईँलाई #लाइफमा धेरै धेरै स्वागत गर्न चाहन्छु म। तपाईँको नाम? सनम। सो सनमजी योभन्दा अगाडि या त कुनै पनि बेला कि कुनै पनि तिहारमा तपाईँले मालाहरू किन्नु भएको छ कि छैन? मालाहरू किनेको छु तर पहिलाको भन्दा यसपालि चाहिँ धेरै महँगो। एकदमै महँगो। यो मालाको कति पर्यो? 1000 रुपियाँ? यो मालाको 900 रुपियाँ। योभन्दा अगाडि लगेको 1500 मा अहिले 900। ओके योभन्दा अगाडि पनि किन्नु भइसक्यो? हिजो किन्नु भयो? अघि भर्खर किनेर लगेको। ओके सो भर्खरै मात्र हामीले के न्युज पाएका छौँ भन्दाखेरि चाहिँ योभन्दा अगाडि लटमा किनेको माला चाहिँ 1500 रुपियाँ अब चाहिँ घटेर 900 रुपियाँ भएको रहेछ होइन। सो अब तपाईँले बार्गेन गरेर 900 मा लिएर आउनु भएको हो कि होइन 1500 को चाहिँ 1500 मै लिनु भएको थियो अनि यो चाहिँ 900 को 900 मा लिनुभयो? मिलाएर 1800 भन्ने 2000 भन्ने माला मिलाएर त्यतिमा। ओके अब सब हामीले अब फुलहरू किन्ने बेलामा अब तिहारमै भनौँ न एकदमै धेरै नै महँगो हुन्छ नि त होइन। सो अब आफैले कहिले घरमा के अरे अबदेखि चाहिँ म मेरै घरमा उमार्छु बरु फलाउँछु घरमा त्यही नै हो। यो चाहिँ अफिसको लागि हो। ए ओके सो अफिसको लागि चाहिँ उहाँले किन लिएर आउनु भएको रहेछ र उहाँसँग त कुराकानी गऱ्यौँ हामी सनमजीसँग चाहिँ कुराकानी गऱ्यौँ अरूहरूसँग पनि सोध्छौँ कि उहाँहरूले चाहिँ कति रुपियाँमा चाहिँ यो लिएर आउनु भएको थियो रहेछ है त। र ह्याप्पी तिहार तपाईँलाई। हजुरलाई पनि ह्याप्पी तिहार है त सबैजना। थ्याङ्क यू। एकदमै रमाइलो दाइ हामीले यहाँ पाएका छौँ होइन। उहाँले चाहिँ कार्यक्रम सुरु गरौँ भनेर भनिरहनु भएको थियो र अब यता मण्डप बनाउनको लागि रङ्गोली भन्छौँ हामी होइन। इन्डियन ल्याङ्ग्वेजमा चाहिँ रङ्गोली भन्छ तर हामीले चाहिँ मण्डप पनि भन्छौँ होइन। र यसको लागि चाहिँ हामीले देख्न सक्छौँ कि यहाँ एकदमै धेरै कलर्सहरू पनि छ र धेरैजनाले चाहिँ अब लक्ष्मी पूजाको लागि चाहिँ स्पेसली लक्ष्मी पूजाको लागि चाहिँ यो लिएर जानुहुन्छ होइन। र यो पनि एकदमै धेरै नै महँगो पर्छ कि। सो दाइलाई पनि सोध्छौँ हामी पहिलाको वर्ष र अहिलेको वर्षमा कतिको डिफ्रेन्स पाउनु भएको छ बिजनेसमा? अहिले ठिक छ। अहिले ठिक छ? अहिले ठिक छ। पिछलो त लकडाउनले खाइदियो। अहिले मजा छ। अहिले त मजा छ। अहिले मजा छ। अनि मास्क पनि नलगाइकन तपाईँ अनि मजा गर्दै हुनुहुन्छ। ओके पहिलाको पालि चाहिँ कति रुपियाँमा चाहिँ अब 10 रुपियाँ 20 रुपियाँमा पनि आउँथ्यो नि त होइन। अहिले चाहिँ एकदमै कम रेट भनेको कति हो? पहिला भन्दा सस्तो भइसकेको छ। पहिलाको भन्दा पनि सस्तो भइसकेको छ। ओके र 10 रुपियाँमा कति आउँछ त? यहाँ देख्नु 10 रुपियाँ मिति आउँछ। ओ 10 रुपियाँमा अलि बेसी आउँदो रहेछ किनभने 50 रुपियाँमा चाहिँ यो भन्दा डबल मात्र आउँथ्यो पहिला होइन। सो तपाईँहरूले यो कलर्सहरू कहाँबाट ल्याउनुहुन्छ? पशुपतिनाथबाट त्यहाँबाट चाहिँ लिएर आउनुहुन्छ अनि यहाँ चाहिँ आएर बेच्नुहुन्छ। अब कतिको प्रफिट भइरहेछ त तपाईँको? अब त भोलि थाहा हुन्छ। भोलि थाहा हुन्छ? आजसम्म पनि थाहा छैन तपाईँलाई? किन माल धेरै लाछु अहिले माल खपै छैन नि त। भोलि लास्ट दिन भोलि खप्छु अनि हिसाब हुन्छ कति सा उठ्यो कति के भयो। ल ठिक छ ल तपाईँलाई चाहिँ बेस्ट अफ लक है त। र ह्याप्पी तिहार दाइ। थ्याङ्क यू।
लक्ष्मी पूजाको लागि चाहिँ धेरै सबैभन्दा धेरै चाहिने भनेको चाहिँ कुचो र नाङ्लो पनि हो होइन र अब कुचोको चाहिँ कति पर्छ रे यो एउटा 80 पर्छ एउटा 80 पर्छ एउटा 100 पर्छ एउटा 100 पर्छ एउटा 80 100 को चाहिँ के चाहिँ डिफरेन्स छ भिन्नता के छ मोटोमा छ वो 100 मा मोटो 80 मा पातलो हुन्छ यो तिहारमा मात्रै यस्तो महँगो हुन्छ कि त्यो यो जहिले पनि यस्तै नै हो तिहारमा त सस्तो हुन्छ ए तिहारमा चाहिँ सस्तो हुन्छ नत्र पहिला पहिला तिहार नभएको बेला 150 120 मा बेच्छ ए ओके सो 150 120 को माल चाहिँ यो जुन चाहिँ कुचो छ यो चाहिँ अहिले तिहारमा चाहिँ अलिकति रेट कम भएर चाहिँ आउँदो रहेछ र लाङ्लोको चाहिँ कति पर्छ नाङ्लो त 200 पर्छ नाङ्लोको 200 यो प्लास्टिकको पनि 200 यो 200 वो 450 पर्छ यो चाहिँ 400 पर्छ यो चाहिँ 200 यो पनि कम रेट कम भएर आएको हो कि यो कम रेट छ ए कम छ नत्र पहिला कतिमा हुन्थ्यो त्यो 400 को 500 400 को 500 धेरै धेरै धन्यवाद ओके सो उहाँले मात्रै यतिमा बेच्नु भएको हो कि यता पनि सेम प्राइस छ त्यो पनि सोध्छौँ है त हामी ओके यहाँ चाहिँ सेल रहेको रहेछ नाङ्लोको सेल चलिरहेछ सो यो कति हो 190 छ 190 सो कुचोको चाहिँ कति पर्छ हामीले कमलको फुलको त कुरा गर्न त बिर्साउनु नै भएन होइन किन हामीले चाहिँ कमलको फुल किन चढाउँछौँ थाहा छ तपाईँलाई लक्ष्मी पूजाको लागि चढाउँछौँ लक्ष्मीको लागि चढाउँछौँ त्यही भएर चाहिँ लक्ष्मी पूजामा चाहिँ हामीले एकदमै धेरै युज गर्छौँ 20 रुपियाँ दिदी हिजो त हामीलाई 50 मा बेच्यौ त कहिले हिजो नि हिजो यही दाइले तपाईँलाई 50 रुपियाँ बेच्नु भएको 50 100 भने 50 मा लग्यो ए ओके सो आज चाहिँ अलिकति रेट कम भएको रहेछ होइन सो कतिवटा लिएर जानुहुन्छ त तपाईँ एउटा मात्रै एउटा मात्रै आज यो लक्ष्मीलाई घरमा एउटा छ यो एउटा दुईटा ओके सो दुईटा लिएर जानुहुन्छ पहिलाको पालि तपाईँलाई याद छ पहिलाको वर्ष चाहिँ तपाईँले कति रुपियाँमा 20 रुपैयाँमा 20 रुपियाँमै किन्नु भएको थियो सो यो पालि पनि 20 रुपियाँ नै छ तर हिजो चाहिँ तपाईँलाई अलिकति ठगेछ ठग्यो सो त्यो ठग्न दिनु भएन है त नेक्स्ट टाइम र ह्याप्पी तिहार तपाईँलाई ह्याप्पी तिहार है तपाईँ सबैजना So we are having fun, you know. We are just roaming around and talking with the vendors and the customers too. So अब चाहिँ फेरि हामी यतातिर हेर्दै छौँ यता चाहिँ यो साइडतिर चाहिँ हामीले के देखिरहेका छौँ भन्दाखेरि चाहिँ लक्ष्मी पूजामा चाहिने त्यो जुन चाहिँ सामग्रीहरू छ लाइक यो कपडाहरू लक्ष्मी भगवानलाई चाहिँ तलपट्टि जुन चाहिँ ओछ्याइने छ त्यो कपडा पनि पाउन सक्छौँ अनि त्यसपछि पाइलाहरू त्यो पाइलाको स्टिकर्सहरू पाइरहेको छौँ हामीले अनि त्यसपछि कलर्सहरू पाइरहेको छौँ होइन Okay, 24 hours long lasting. Oh, 24 yes, 24 hours long lasting तपाईले चाहिँ लिपस्टिक बेचिरहनु भएको बेच्ने हो। छ अब तिहारमा चाहिँ अब यस्तो यस्तो सामानहरू धेरै जान्छ कि एकदमै कम जान्छ धेरै जान्छ धेरै जान्छ राम्रो जान्छ ओके पहिला आई मिन तिहारमा चाहिँ एकदमै धेरै नै सेल्स हुन्छ कि होइन तिहारभन्दा अगाडि नै तपाईँको बिजनेस अलिकति राम्रो अनि अगाडि राख्ने अगाडि नै राम्रो थियो तिहारमा चाहिँ अलिकति कम भएको छ अलिअलि मात्रै कम भएको छ ए अलिअलि मात्र कम भएको छ सो कतिको प्रफिट भएको छ त तपाईँलाई प्रफिटको बारेमा चाहिँ भन्न मिल्दैन जस्तो छ मेरो साबै भन्छ यो ए ओके सो एनीवे थ्याङ्क यू भेरी मच ह्याप्पी तिहार अब हामीले मण्डप बनाउने बेलामा या त रङ्गोली बनाउने बेलामा चाहिँ पहिला भनौँ न होइन हामीले हातैले नै बनाउनु पर्थ्यो हामीले स्टिकर्सहरू प्रिन्ट अप गर्थ्यौँ होइन र अहिले चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ यस्तो एकदमै इजी वे टु मेक रङ्गोली होइन यो चाहिँ तपाईँहरूले घरमा लिएर जान सक्नुहुनेछ र आफै नै यो चाहिँ प्रिन्ट अप गर्न सक्नुहुनेछ एकदमै इजी पनि हुन्छ र एकदमै भनौँ न राम्रो पनि देख्छ बिकज हुन्छ नि एकदमै धेरै नै हामीले चाहिँ कलर्सहरू युज गर्न पाउँछौँ नि त सो यता चाहिँ एकदमै डिफ्रेन्ट भेराइटिज अफ पनि रहेछ यस्तो नेट है र अब वी क्यान सी कलर्सहरू पनि तपाईँले देख्न सक्नुहुनेछ कलर्सहरू पनि छ अनि त्यसपछि हामीले चाहिँ
डिफ्रेन्ट साइजेस अफ स्टिकर्स पनि पाउँछौँ तपाईँहरूलाई चाहिँ अब यतिकै घरमा हुन्छ नि अब कलर्सहरू राख्नु मन छैन भने चाहिँ हामीले स्टिकर्सहरू पनि पाउँछौँ भेराइटिज अफ के अरे साइजेस सानो स्टिकर ठुलो स्टिकर पनि छ योभन्दा ठुलो स्टिकर पनि पाउन सक्नुहुनेछ तपाईँले एन्ड देयर आर डिफ्रेन्ट भेराइटिज अफ स्टिकर्स अफ हियर अनि तपाईँले घरमा ढोकामा पनि तपाईँले सजाउन चाहनुहुन्छ भने पनि यस्तो डेकोरेटिभ पिसेसहरू पनि तपाईँले पाउन सक्नुहुनेछ We have varieties of it. Oh my god. र हामी अब प्राइस पनि सोध्छौँ है त दाइलाई दाइ यो यसको यो स्टिकरको कति हो 30 रुपियाँ पर पिस अनि यो ठुलोको 70 रुपियाँ ओके 30 रुपियाँ र 70 रुपियाँको रहेछ है यो अनि यो 850 डिस्काउन्ट गरेर कति दाइको फिक्स प्राइस रहेछ 850 भन्दा धेरै घट्दैन अनि यसको चाहिँ 150 सस्तो छ कि महँगो छ योपालि सस्तो भएर आयो कि पहिला सस्तो थियो हामी यता देख्न सक्छौँ कि न्यू रोडमा चाहिँ पार्किङको एकदमै धेरै नै समस्या छ अब न्यू रोडमा आइसकेपछि यस्तो भिडभाडमा आइसकेपछि पार्किङको समस्या भएको कारणले गर्दाखेरि चाहिँ कतिजनालाई एकदमै धेरै इरिटेसन पनि हुन्छ होइन र अब हाम्रो भेन्डर्सहरूको लागि पनि एकदमै यो चाहिँ अलिकति ड्रब्याक जस्तो पनि लाग्छ कि म पार्किङकै कुरा गरिरहेको थिएँ र मैले यहाँ चाहिँ एकजना दाइ भेटाएको छु होइन र तपाईँले चाहिँ अब यता देखिरहनु भएको छ एकदम धेरै नै भिड हुन्छ होइन र अब दसैँ तिहारमा चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ यहाँको पार्किङहरू हामीले पार्किङ चाहिँ एकदम म्यानेजमेन्ट गर्न एकदम गाह्रो भइरहेछ अनि हामीले चाहिँ बाइकलाई विशेष गरी यहाँ जाम हुन्छ भने हामीले विशेष गरी मिलाउन कोसिस गर्दा गर्दै पनि हामीले मिलाउन सकिराखेको छैन एकदमै के भने न्यू रोडमा मान्छेहरूको चाहिँ आवत जावत एकदमै बढाएको छ अनि हामीले पार्किङ एकदम व्यवस्थित तरिकाले पार्किङ हामीले चलाउन सकिराखेको छैन हजुर अब यस्तो पनि हुन्छ अब जस्तै अब गभर्मेन्टले या त भनौँ न यहाँको ओडाको मान्छेहरूले चाहिँ के गरिदियो जस्तो लाग्छ कि तपाईँलाई हामीलाई चाहिँ सकेसम्म उहाँहरूले चाहिँ एउटा पार्किङको लागि चाहिँ अब अन्त पनि एउटा केही अब जस्तो अब यो फ्लाइट सिस्टमहरू हुन्छ नि त्यस्तै तरिकाले एउटा अलिक व्यवस्थित तरिकाले उहाँहरूले अलिकति पार्किङलाई चाहिँ मध्यनजर गर्दै कुनै प्लेसमा चाहिँ पार्किङलाई चाहिँ विस्थापित गर्दै हुन्थ्यो होइन ठिक चाहिँ हामीले त यहाँ पार्किङ त छ तर हामी चाहिँ जुन हाम्रो स्पेसमा अट्ने भन्दा बढी पनि बाइकहरू आइरहेको छ क्या अनि उहाँहरू के भन्छन् बाइक जबरजस्ती छोडिदिँदै जाने भरे अब जाम हुन्छ हटाउने कोसिस गर्दा पनि अहिले हामी सकिरहेको छैनौँ क्या यो त अब 1 लेनको मात्रै पार्किङ थियो नि त होइन खास गरी अहिले चाहिँ मैले 2 लेन पनि देखिरहेको छु है र अब पार्किङकै कुराकानी गर्नु पर्दा चाहिँ अब 2 लेन भइसकेपछि त अब यो रोड पनि एकदम सानो भयो नि त र तपाईँलाई लाग्दैन यो मार्केट यसरी राखिसकेपछि चाहिँ गाडीहरू चाहिँ छिर्न नदिनु पर्ने जस्तो लाग्दैन यस्तो तपाईँको 2 लाइन चाहिँ हामीले चाहेर राखेको होइन यो आफै राख्दै हेर्नुहोस् यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ बाइक आउँदै छोडिदिँदै हामीसँग आधिकारिक जानकारी पनि छैन म पार्किङ गर्छु भाइ या बाबु भन्दा पनि भन्दैन उहाँहरू छोड्नुहुन्छ तैपनि हामीले त्यो मिलाउने कोसिस गर्छौँ तर पनि हामी सकिराखेको छैनौँ तर हामीलाई चाहिँ लाग्छ अब यो दसैँ तिहारको बिचमा चाहिँ अब 4-5 गाडीहरूलाई चाहिँ यो न्यू रोडभित्र चाहिँ अलिकति व्यवस्थित तरिकाले उहाँलाई चाहिँ आउन नदिएर 2-5 बाइकलाई मात्रै आउन दिएको भए सहज हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ ओके सो यो कुराहरू चाहिँ हामीले पहिला पनि गरिरहेको थिएँ द्याट हुन्छ नि यहाँ न्यू रोडमा आइसकेपछि चाहिँ पार्किङको फ्लेक्सिबिलिटी चाहिँ छैन भनेर सो धेरै धेरै धन्यवाद दाइ तपाईँको टाइम दिनुभएकोमा है त ह्याप्पी तिहार तपाईँलाई भोलिदेखि छुट्टी छ कि छैन तपाईँको छुट्टी छ सो एकदमै रमाइलो साथ तिहार मनाउनु होला है त थ्याङ्क यू उहाँसँग कुराकानी गर्दा चाहिँ हामीले के थाहा पाएका छौँ भन्दाखेरि चाहिँ न्यू रोडमा चाहिँ अफकोर्स एउटा एकदम व्यवस्थित पार्किङ चाहिँ हुनु नै पर्छ या त कुनै पनि ठाउँमा चाहिँ मार्केट राखेको छ भने पनि हुन्छ नि त्यो ठाउँमा चाहिँ यसरी गाडीहरू चाहिँ आउन जान चाहिँ दिनु भएन भन्ने कुराहरू पनि भइरहेको थियो तपाईँहरूलाई के लाग्छ के चाहिँ गर्नुपर्ने हो त यो पार्किङको व्यवस्थापन मिलाउनको लागि वाट वी सुड डु हामीलाई कमेन्ट बक्समा पनि तपाईँले लेख्न सक्नुहुनेछ
The interesting part and the exciting part of Tihar is lights and the decorations. Decoration र light को चाहिँ एकदमै तामझाम हेर्न मन छ भने चाहिँ तपाईहरु कहाँ आउन सक्नुहुनेछ त यस विशाल बजारको जुन चाहिँ यो पछाडीको लेन छ, you can come over here and watch a really beautiful decorations because यहाँ फ्लावर्सहरुदेखि लिएर लाइट्सहरुको जुन चाहिँ डेकोरेसन हुन्छ, जुन चाहिँ कम्पिटिसन हुन्छ नि हैन, त्यो चाहिँ एकदमै रमाइलो हुन्छ के। र तपाईहरु यहाँ आएर फोटोहरु खिच्नको लागि टिकटक बनाउन पनि आउन सक्नुहुनेछ हैन। तिहार भन्ने बित्तिकै अर्को के एक्साइटिङ पार्ट छ भन्दाखेरि चाहिँ गोल्ड एन्ड सिल्भर, त्यसलाई चाहिँ हामीले छुटाउनु पनि हुँदैन। र लक्ष्मी पूजाको दिनमा चाहिँ या त धनतेरसको दिनमा चाहिँ गोल्ड र सिल्भर चाहिँ किन्छौँ भनेर भन्छौँ होइन। र अब यहाँ पनि हामी भित्र छिर्छौँ, एउटा गोल्ड प्यालेस छ, यहाँ चाहिँ हामी भित्र छिर्छौँ र उहाँसँग पनि कुराकानी गर्छौँ वाइ डु वी बाई गोल्ड ओर सिल्भर स्पेसली इन लक्ष्मी पूजा भनेर। So I met Ayushi here हैन। So लक्ष्मी पूजाको दिनमा या त धनतेरसको दिनमा चाहिँ किन हामीले गोल्ड या त सिल्भर किन्छौँ होला? हामीले धनतेरसको दिन चाहिँ गोल्ड र सिल्भर किन्छौँ किनकि यो धनतेरस भनेको एकदम शुभ मानिन्छ अनि यो दिन चाहिँ कुनै पनि धातु किन्दा हुन्छ। तर मान्छेहरूले चाहिँ सुन चाँदी डायमन्डहरू किनिरहेको हुन्छ। यो दिन चाहिँ एकदम लकी हुन्छ र प्रस्पेरिटीको सिम्बल हुन्छ, सो त्यही भएर किन्नु। ओके, सो धातु चाहिँ खास गरी धातु चाहिँ किन्नु पर्ने हो हैन। र मान्छेहरूले चाहिँ इन्भेस्टमेन्टको हिसाबमा पनि गोल्ड चाहिँ किनि नै रहेको हुन्छ। सो गोल्डको भाउ एकदमै बढेकै नै छ। अब वेडिङ सिजन्सहरू पनि आउन आँटेको छ हैन। सो हाउ इज योर बिजनेस डुइङ? Our business is doing fabulous. After lockdown, we thought that after lockdown the condition will be worse. But then it was like very unexpectedly good. Unexpected. Yes, unexpectedly चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि अघि पनि हामीले डिफ्रेन्ट भेन्डर्सहरुसँग कुराकानी गरेका थियौँ that after this lockdown हैन उहाँहरुको बिजनेस चाहिँ अझै धेरै बुम भएको छ भनेर भन्नु भएको छ। So you are happy with your business हैन? Yes, absolutely. Okay, so thank you very much for your time and happy Tihar for you. Thank you. Happy Tihar to you all. सो हामी बाटोमा घुम्दा घुम्दै अनि सपिङ गर्दा गर्दै चाहिँ अब हामी यता विशाल बजार एन्टर गरेका छौँ र विशाल बजार एन्टर गर्ने बित्तिकै वी क्यान सी लाइक हुन्छ नि अ भेरी ब्युटिफुल पिस ओभर हियर बिहाइन्ड मी यु क्यान सी अ भेरी ब्युटिफुल पार्क डेकोरेटेड विथ फ्लावर्स and people are crazily taking selfies र हुन्छ नि टिकटक भिडियोजहरु बनाइरहनु भएको छ। एन्ड वान अफ द ज्वेलर्स हैन यहाँको ज्वेलर्सले चाहिँ एउटा पुरा पार्कलाई नै उहाँहरूले डेकोरेट गरिदिनु भएको छ के। एन्ड इट्स रियली अमेजिङ लाइक हुन्छ नि तिहार इज अल अबाउट एक्साइटमेन्ट लाइट्स एन्ड डेकोरेसन्स अफ कोर्स। र अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स सङ्कटा बिकज सङ्कटामा पनि एउटा सानो इभेन्ट छ भनेर चाहिँ मैले सुनेको छु र त्यहाँ पनि जान्छौँ र त्यहाँ चाहिँ इभेन्टमा के भइरहेको छ त त्यसको बारेमा पनि तपाईहरुलाई इन्फर्मेसन दिन चाहन्छु। रश लाइट मिडियाबाट चाहिँ हामीसँग अर्गनाइजर हुनुहुन्छ, यहाँ इभेन्ट अर्गनाइजर हुनुहुन्छ हाम्रो रश्मिताजी, उहाँलाई चाहिँ हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ टु #live। वेलकम। थ्याङ्क यू। ओके, सो अब तिहारको बेलामा चाहिँ तपाईँले अब यो इभेन्ट्स पनि अर्गनाइज गर्नुभएको छ होइन। सो वाज इट लाइक हुन्छ नि ए ल तिहारको लागि एउटा इभेन्ट अर्गनाइज गरिदिउँ भनेर गर्नुभएको कि होइन तपाईँहरूले चाहिँ इयरली नै तपाईँले यस्तो खालको के अरे इभेन्ट्सहरू चाहिँ अर्गनाइज गरिरहनुहुन्छ? म चाहिँ प्रायः चाहिँ इभेन्टहरू गरि नै रहेको हुन्छु होइन। लकडाउन पछि चाहिँ मैले यो अहिले चाहिँ लङ टाइम पछि चाहिँ अहिले मैले अर्गनाइज गर्दैछु र यो चाहिँ आफ्नै टोलमा हुन्छ नि भएको भएर चाहिँ अब यहाँ हाम्रो ओडाबाट भयो अनि सङ्कटा क्लबबाट पनि एउटा यस्तो उहरूको लागि पनि सपोर्ट आएको भएर चाहिँ ल नि त अब तिहारमा सबैजना जमघट पनि हुन्छ, फ्यामिलीहरू पनि साथीहरू पनि अनि आफ्नै एउटा टोलमा पनि रमाइलो पनि हुन्छ भनेर पनि एउटा इभेन्ट अर्गनाइज गरेको। सो अब ब्याकग्राउन्डमा हाम्रो देउसी भैलोवाला गीत पनि बजिरहेको छ होइन। हेभ यु एभर ट्राइड देउसी भैलो इन योर लाइफ? यस। कस्तो थियो त्यो एक्सपिरियन्स? मैले एकदम रमाइलो थियो तर अलिक सानो सानो हुँदाखेरि गरेको थिएँ, ठुलोमा त गरेको छुइनँ होइन। अब अहिले चाहिँ मेरै बाबुहरू भैलो खेल्न जान्छ कि देउसी खेल्न जान्छ होइन। सानो हुँदाखेरि चाहिँ गरेको थिएँ, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ म चाहिँ घरमा चाहिँ बच्चाहरूलाई पनि हुन्छ नि आउनु भैलो खेल्न है हाम्रोमा आऊ है भनेर चाहिँ म चाहिँ भन्छु अहिले चाहिँ। ओके, सो तपाईँलाई भट्याउन आउँछ कि आउँदैन त? आउँछ हल्का फुल्का। हल्का फुल्का आउँछ। ओ भन मेरा भाइ हो
भैली रे ए राम्ररी भन भैली रे ए शर्मिलाई खान भैली यस्तै यस्तै ओके सो आई थिङ्क द इभेन्ट इज गोइङ रियली वेल होइन र तपाईँलाई पनि तिहारको धेरै धेरै शुभकामना आज लक्ष्मी पूजा सो लक्ष्मी पूजाको पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ है त थ्याङ्क यू सो मच आइदिनु भयो इन्टरभ्यू लिइदिनु भयो हाम्रो प्रोग्रामको बारेमा केही भन्ने मौका दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच टु ग्यालेक्सी टेलिभिजन थ्याङ्क यू सो मच Thank you very much and happy Tihar. Today's episode of #Life ends here in Sankata. र सङ्कटामा चाहिँ एउटा सानो इभेन्ट भइरहेको छ न्युदय भिन्टुनाको र कन्सर्ट पनि भइरहेको छ धेरैजना मान्छेहरू रमाइलो पनि गरिरहनु भएको छ तपाईँहरू पनि घरमा बसेर रमाइलो गरिरहनु भएको छ होला आज लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा गर्दै हुनुहुन्छ होला लिपिसक्नु भएको छ होला कतिजनाले पूजा पनि गरिसक्नु भएको छ होला र यु क्यान सी it's already evening and I have to go home and do my puja too, right? So आजको लागि चाहिँ #life बाट बिदा माग्न चाहन्छु. I hope you enjoyed each and every bits and bytes of this episode. Bye bye, take care, and yes, happy Tihar.